कमेन्ट्री स्क्रिन रिडर भाग 3 अन्तर्गत TTS सेटिङमा रहेको मेन TTS इन्जिन र सेकेन्डरी TTS इन्जिनको बारेमा बताउने छु। साथीहरु, मेन TTS र सेकेन्डरी TTS मा यति डिफरेन्ट छ कि मेन TTS ले तपाईको मेन कुराहरु पढ्छ, मानव स्वाइपिङ स्क्रिनको कुराहरु पढ्छ भने सेकेन्डरी TTS ले तपाईको नोटिफिकेसन भोल्युम एडजस्ट गर्नु हुँदाखेरि भोल्युम आदि पढ्ने गर्दछ। ओके, अब क्रममा म जिस्टमा लगाएर हजुरलाई सिकाउने छु। Main TTS back button. TTS settings. Navigate other settings. Navigate TTS settings. म TTS सेटिङ मै छु। Main TTS engine. मेन TTS इन्जिन, Secondary TTS engine. सेकेन्ड र सेकेन्डरी TTS इन्जिन हामी सिक्ने छौं आज। System TTS secondary TTS main TTS engine. मेन TTS इन्जिन है, यस भित्र जानु होला। Main TTS engine. Main TTS engine allows the set the main TTS engine to read content. In case the TTS engine fails to read, T0 will fall back on the next available TTS engine. अब यहाँ क्लिक गरेर तपाईहरुले स्पीच टेक्स्ट टु स्पीच चेन्ज गर्न सक्नुहुन्छ। Main system SPI cloud if speech auto SPI unchecked. यो Voicify TTS by text freedom back button. यहाँ मात्र एकचोटी चेक गर्नु होला तपाईको छ। Main use a simple TTS engine checkbox unchecked. Everything will be read using the main TTS engine while this option is checked. ओ भनेको छ यो तपाईले चेक गर्नु भयो भने तपाई एउटा मात्र TTS इन्जिन युज गर्न सक्नुहुन्छ, मेन मात्र दुईटा सेकेन्डरी राख्न पाउनुहुन्न, त्यसकारण यो चेक नगर्नु होला। यदि चेक छ भने पनि अनचेक गर्नु होला। TTS rate acceleration function is still in beta. It allows to accelerate the TTS engine beyond its maximum available rate. It is not guaranteed to support all TTS engines. TTS रेट एक्सेलरेसन यो भनेको साथीहरु यो TTS मेन TTS र सेकेन्डरी TTS लिएर आउनुकै कारण नै सबभन्दा महत्त्वपूर्ण कुरा यही हो, TTS रेट एक्सेलरेसन। अब तपाईहरुलाई कहिले काहीँ केही कुराहरु याद गर्नुपर्ने हुन्छ, जस्तै मानौ हाउ मेनी what is different of commentary screen reader and talkback? What is different of commentary screen reader and talkback? यो त म सजिलो एक्जाम्पल लिए त त्यसपछि तपाईको कमेन्ट्री स्क्रिन रिडर यसो पर्छ, what is different of commentary screen reader and talkback? तपाईहरुले त याद गर्न अलि गाह्रो हुन्छ, तर TTS रेट एक्सेलरेसन अन गर्नु भयो भने यसो पर्छ, what is different of commentary screen reader and talkback? हो तपाईले यो सास लिएर पढ्छ, श्वास लिएर पढ्छ, नत्र साफ TTS ले एकसुरले पढिरहन्छ, जति स्लो गरे पनि पढि नै रहन्छ, त्यो रुक्दैन जबसम्म कमाउन्न। त्यसकारण यो रेट एक्सेलरेसन 1 मा चेक हुन्छ र तपाई यसलाई 1.2 यस्तो गरेर चेक गर्न सक्नुहुन्छ, यानी कि सास लिएर पढाउन सक्नुहुन्छ। जस्तै TTS acceleration. TTS 1 check. 1 चेक छ, 1.1 unchecked. 1.1 अनचेक, 1.2 TTS engine. ल TTS rate acceleration. This function is still in beta. It allows to accelerate the TTS engine beyond its maximum available rate. It is not guaranteed to support all TTS engines. साथीहरु हेर्नु भयो नि, यसले सास लिएर एउटा वर्ड पढिरहेको छ, हामीले याद हुने तरिकाले यो पढिरहेको छ। TTS रेट एक्सेलरेसन है, TTS रेट एक्सेलरेसन सबभन्दा महत्त्वपूर्ण छ।
र यो यसको चाहिँ सधैँ यसलाई इनेबल नगर्नु होला, सधैँ 1 मा चेक राख्नु होला, 1.1 या 1.2 मा नचेक राख्नु होला, नबढाउनु होला यसलाई, किनकि जुन बेला तपाईँले केही याद गर्नुपर्छ या नोटहरू पढ्नुहुन्छ त्यति बेला यसले यो काम लाग्छ है। म 1 मा चेक गर्छु। TTS rate 1.2 checked. 1.1 unchecked. 1 चेक गर्छु। Main TTS engine. TTS volume. TTS rate. अब TTS रेट तपाईँ बढाउन सक्नुहुन्छ, यहाँबाट क्लिक गर। TTS 51 unchecked. 49 हो unchecked. यहाँ अगाडि पछाडि गएर पढाउन सक्नुहुन्छ। TTS volume. साथीहरू TTS भोल्युम है। TTS volume. एउटा कुरा यो TTS भोल्युममा 1000 सम्म तपाईँ भोल्युम बढाउन सक्नुहुन्छ, एकदम कडा आवाज दिन्छ। तर साथीहरू साउन्ड क्वालिटी गइहाल्छ। म तपाईलाई एउटा यसको तपाईको यदि नर्मल उ गर्नुहुन्छ भने 200% तपाईँ 200 सम्म तपाईको नर्मल हुन्छ र त्यसपछि तपाईँ अति धेरै बढाउनुहुन्छ भने 500 गर्न सक्नुहुन्छ। यो 100 मा चेक हुन्छ, तर तपाईँ 1000 त कहिल्यै नगर्नु होला, नभए म गएर सुनाइदिन्छु। 100 चेक हुन्छ, 200 मा चेक गर्छु। क्वालिटी बिग्रिन थाल्यो। TTS volume. तर 500 म गर्छु होला। 500 main TTS engine. हो हेर्नु भयो नि कस्तो क्वालिटी बिग्रियो। TTS volume. अनि यसको जति तपाईँ भोल्युम बढाउनुहुन्छ त्यति तपाईको साउन्ड क्वालिटी TTS को बिग्रिन जान्छ। त्यसकारण आई रेकमेन्ड ओन्ली 500। तपाईँ लास्ट बढाउनुहुन्छ भने 500, त्यसभन्दा बढी नगर्नु, नभए म 1000 गरिदिन्छु। हेर्नुभयो कस्तो क्वालिटी आइरहेको छ। Music accessibility unchecked. Audio ducking. Checkbox. Unchecked. Controls mirror. The volume of all other sounds is lowered while Kishore is speaking. अनि साथीहरु TTS pitch. हो म TTS volume. म एक टाइममा गर्छु न। अनि म 200 गर्छु। साथीहरु हेर्नुस्, तपाईको आवाज पनि बढ्यो 200 मा। TTS pitch. TTS volume. अनि क्वालिटी पनि बिग्रिएन, यानी कि तपाईको 200 सम्म तपाईको बढाउन सक्नुहुन्छ र घटाउनु भयो भने 50 देखि 200 तपाईको नर्मल हो। 200 देखि 500 सम्म तपाईको गुड हो। 500 देखि 750 सम्म तपाईको भनेपछि अलिकति नराम्रो हो, तपाईँ त्यतिसम्म बुझ्न सक्नुहुन्छ। तर 750 देखि चाहिँ तपाईँ माथि कहिले नगर्नु होला। तर 500 छ गुडको लागि, त्यसपछि तपाईको ब्याडमा गइहाल्छ। TTS volume. म TTS cancel. TTS 100 गर्छु। 100 main TTS engine. हेर्नु त कति राम्रो पढिरहेछ। Audio ducking checkbox unchecked. TTS pitch. अब यहाँबाट पिच चेन्ज गर्न सक्नुहुन्छ, यसको खासै काम Audio ducking checkbox unchecked. Controls whether the volume back button. अब यो अडियो डकिङको काम गर्छ हाम्रो टकब्याकमा हुन्छ कि अब जिसु स्क्रिन रिडरले बोल्दाखेरि अन्य अडियो सुनिरहन्छ, त्यसको आवाज घट्छ। Audio ducking checkbox on music accessibility volume checkbox checked. अब यो चेक यो अनचेक हुन्छ। Unchecked. अब यदि यो अनचेक छ भने तपाईँ चाहिँ एक्सेसिबिलिटी भोल्युममा हैन, तपाईको मिडिया भोल्युम जति छ त्यति आवाजमा स्क्रिन रिडरले पढ्छ। त्यसकारण यो एक्सेसिबिलिटी भोल्युम मेन त्यसको लागि त महत्त्वपूर्ण छ, चेक गरेर राख्नुस् है। अब हामी एक्सेसिबिलिटी भोल्युम इन्क्रिज या डिक्रिज गर्छौं भने जिसिओको भोल्युम बढ्छ या घट्छ, ताकि अडियो मिडिया भोल्युमले हैन। Use the proximity sensor checkbox unchecked. Controls whether speech is stopped when the proximity sensor is approached. अब साथीहरु
यो प्रक्सिमिटी सेन्सर त मा हात राख्दाखेरि हामी सेन्सिङ गर्दाखेरि स्टप हुन्थ्यो नि तपाईको यसमा पनि यही छ यो चेक गर्नुभयो भने ल म use the proximity sensor checkbox check controls हो स्टप भयो use the proximity unchecked फेरि अनचेक गरे म use the proximity स्टप भएन तर unchecked चेक गरे stop reading when touching the screen checkbox unchecked यदि यसलाई तपाईले चेक गर्नुभयो भने स्क्रिनको कुनै पनि पार्टलाई अलिकति टच गर्नुभयो भने यो बोल्ने बन्द हुन्छ prevent the screen from locking while speaking checkbox check controls whether the screen is kept awake while Jishua is speaking अब यो चेक नै राख्नु नत्र भए त यो चेक भयो भने तपाईको लक स्क्रिनमा यो जिसिओले बोल्दैन नत्र अनचेक भयो भने तपाईको जिसिओ लक स्क्रिनमा पनि तपाईको जिसिओले बोल्छ main TTS engine use a single back button TTS settings अब त्यसै गरी navigate up main TTS engine secondary TTS engine secondary TTS engine allows to set a secondary TTS rate except TTS rate TTS pitch हो साथीहरु सबै कुरा यसमा छ जुन मेन TTS मा थियो सबै सेकेन्डरी TTS मा छ तर मेन TTS मा कुनै कुरा अप्लाई गर्नुहुन्छ भने सेकेन्डरी TTS मा त्यो कुरा अप्लाई हुँदैन मानौ तपाई TTS रेट एक्सेलरेसन मेन TTS मा जति अप्लाई गर्नु भएको छ त्यति त्यसले सेकेन्डरी TTS लाई मतलब हुँदैन है यति कुरा म बताएँ कि सेकेन्डरी TTS को लागि तपाई छुट्टै सेटिङ गर्न सक्नुहुन्छ र मेन TTS को लागि छुट्टै हजुरले त बुझिसक्नु भएको छ फेरि म अर्को भिडियोमा भेट हुनेछ मसँग धन्यवाद extensions custom cancel button audio home button page 1 of 1 सेम रहेको छ है search Arizona screen record button